हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो सनटेक च्यानलमा। आज म तपाईँहरूको लागि लिएर आएको छु एउटा अमेजिङ सेटिङ जुन तपाईँको मोबाइलमा रहेको छ। यो सेटिङ गर्नुहुन्छ भने तपाईँ आफ्नो मोबाइललाई अलि एडभान्स तरिकाले युज गर्न सक्नुहुन्छ। यसको बारेमा जान्नको लागि यो भिडियो पुरा हेर्नुहोला। सो लेट्स बिगिन। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँले फर्स्ट अफ अल जानुपर्ने हुन्छ सेटिङमा। सेटिङमा गइसकेपछि तपाईँले एसेबिलिटी भनेर अप्सनमा जानुपर्ने हुन्छ। एसेबिलिटी अप्सन हुने यहाँ छ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा फाइन्ड आउट गर्नु होला एसेबिलिटी अप्सनमा। देन एसेबिलिटी अप्सनमा गइसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, थर्डमा दिएको छ डेक्सटेरिटी एन्ड इन्ट्रेक्सन। तपाईँको मोबाइलमा इन्ट्रेक्सन भनेर मात्र हुनसक्छ, तपाईँले त्यसमै क्लिक गर्नुहोला। मेरो डेक्सटेरिटी एन्ड इन्ट्रेक्सन एउटै अप्सन छ, यसमा मैले क्लिक गरेँ। देन क्लिक गरिसकेपछि तपाईँले जानुपर्ने हुन्छ इन्ट्रेक्सन कन्ट्रोल भनेर अप्सन दिएको छ सबभन्दा लास्टमा। यो इन्ट्रेक्सन कन्ट्रोलमा तपाईँले के गर्नुपर्ने हुन्छ, यो डिसेबल हुन्छ, तपाईँले यसलाई इनेबल गर्नुहोस्। इनेबल गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भने भ्यालुम डाउन बटन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। भ्यालुम डाउन बटन र होम बटन एकैचोटि तपाईँले प्रेस गर्नुपर्ने हुन्छ, जस्तै मैले यहाँ गरेँ भ्यालुम डाउन बटन र होम बटन। हेर्नुहोस्, अब तपाईँको अगाडि स्क्रिनमा यस्तो इन्टरफेस आउँछ। यसमा के गर्नुपर्ने हुन्छ भने तपाईँको यस्तो अप्सन आइसकेपछि तपाईँले यहाँ अलिकति धर्स तान्नु, तपाईँको अगाडि यस्तो इन्टरफेस आउँछ। देन यसले तपाईँले के गर्न सक्नुहुन्छ भने यसलाई अलि जुम गरेर तपाईँले आफ्नो नोटिफिकेसन ब्लक गर्न सक्नुहुन्छ यसरी। अब यति भइसकेपछि के गर्नुपर्ने हुन्छ भने यहाँ अप्सन छ, यहाँ अप्सन देखेको छ, अप्सनमा क्लिक गर्नुहोस्। देन यहाँको जति पावर की, भ्यालुम की, किबोर्ड भन्ने अप्सन छ त्यो सबै तपाईँको अन छ भने यसलाई तपाईँहरूले डिसेबल गर्नुहोला, अफ गर्नुहोला। त्यसपछि तपाईँले ब्याक जानुहोस्। ब्याक गइसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, डन अप्सन छ, यहाँ डनमा क्लिक गर्नुहोस्। देन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ धर्छु आएको। अब यसमा के गर्न सक्छौँ हामी, यहाँ तपाईँको माथिको नोटिफिकेसन प्यानल छ नि, हामी जति टच गरे पनि यहाँको टच प्याड पनि काम गर्दैन, मोबाइलको टच प्याड पनि काम गर्दैन, तपाईँले टच गर्दाखेरि केही पनि वर्क गर्दैन र नोटिफिकेसन प्यानल पनि ब्लक हुन्छ। यसले तपाईँले कुनै पनि नोटिफिकेसन आयो भने कसैले तपाईँको नोटिफिकेसन प्यानल अन गर्न सक्दैन र नोटिफिकेसन हेर्न सक्दैन। त्यसै गरी अब यसमा अर्को फाइदा के छ भने तपाईँले हेर्न सक्नुहुन्छ यो पावर बटन छ नि, यो पावर बटन तपाईँको पावर बटन वर्क गर्दैन, ब्लक हुन्छ यो पनि। तपाईँले यहाँ प्रेस गर्नुहोस्, जस्तै मैले यहाँ प्रेस गरेँ, हेर्नुहोस् प्रेस गरिरहेको छु, वर्क गरिरहेको छैन। त्यसपछि अर्को छ यो ब्याक बटन, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ ब्याक बटन, यो ब्याक बटन पनि वर्क गर्दैन। हेर्नुहोस्, जस्तै मैले केही कुरा ओपन गरेँ, तपाईँलाई म देखाइरहेको छु, यो ओपन गरेँ होइन, त्यसपछि मैले ब्याक बटन टच गरेँ, यो वर्क गरिरहेको छैन। त्यसपछि अर्को छ यसमा कुनै एप्लिकेसन ओपन गर्नुभएको छ त्यो देखाउँछ, यसले पनि तपाईँको वर्क गर्दैन जति टच गरे पनि। त्यसै अर्को भयो होम की, होम की पनि तपाईँको वर्क गर्दैन। हेर्नुहोस्, यो सिस्टम तपाईँले अन गर्नुहुन्छ भने तपाईँको होम की पनि अन वर्क गर्दैन, ब्याक बटन पनि अन गर् वर्क गर्दैन, पावर बटन पनि वर्क गर्दैन। त्यसपछि भ्यालुम प्लस माइनस बटन छ नि, यसले केही पनि हुँदैन। हेर्नुहोस्, तपाईँले जति भ्यालुम अन गरेर दिनुभएको छ नि त्यति मात्र भ्यालुम हुन्छ, कुनै सङ बजाउँदाखेरि गीत बजाउँदाखेरि त्यति मात्र बज्छ, त्योभन्दा बढी साउन्ड तपाईँको मोबाइलबाट आउँदैन, यो बटनहरू सबै ब्लक हुन्छ। अब अर्को कुरा छ यसमा तपाईँको कुनै पनि, तपाईँले जस्तै कुनै पनि एप्लिकेसन अन गर्नु, जस्तै मैले ग्यालेरी अन गरेँ, जस्तै ग्यालेरी ओपन गरेँ देखाएँ, ग्यालेरी ओपन गरेँ मैले, हेर्नुहोस् यो फोटोहरू सबै देखाइरहेछ, सबै छ होइन, तर माथिको मैले जुन यो धर्छु छ नि यो टच प्याड, हेर्नुहोस् काम गर्दैन, तर यसको तलतिर काम गर्छ, यसले टच गर्नु यो वर्क गर्छ। बट अब के हुन्छ भने तपाईँको, तपाईँले ब्याक बटन प्रेस गर्नुहुन्छ भने यो ब्याक हुँदैन, होम बटन प्रेस गर्नुहुन्छ भने होम बटन वर्क गर्दैन, तपाईँको यो कुनै पनि बटन वर्क गर्दैन, प्लस भ्यालुम बटन र पावर की बटन पनि तपाईँको यो सिस्टम अन भएपछि तपाईँको वर्क गर्दैन। त्यसै गरी तपाईँले अब कुनै अर्को, जस्तै तपाईँले किबोर्ड पनि तपाईँको वर्क गर्दैन, किबोर्ड पनि तपाईँको ब्लक हुन्छ, जस्तै मैले वाट्सएप अन गरेँ, तपाईँले देखाइरहेको छु वाट्सएप अन गरेँ, हेर्नुहोस् वाट्सएप अन भइसक्यो। त्यसपछि यहाँ ट्याब छ, मैले यहाँ ट्याब गरेँ, यो ट्याब नै भइरहेको छैन। कसै कुनै पनि साथीले तपाईँको कुनै पनि मेसेन्जर अन गर्यो, तपाईँको वाट्सएप अन गर्यो, अन गर्दाखेरि तपाईँको म्यासेज हेर्न सक्छ बट तपाईँको रिप्लाई चाहिँ गर्न सक्दैन, यो
अप्सन तपाईँले अन गर्नुभएको छ भने हेर्नुहोस्, जस्तै मैले यहाँ ट्याप गरिरहेको छु, किबोर्डै आइरहेको छैन, मैले कहाँ लेख्नै सक्दिनँ, हेर्नुहोस् केही पनि तपाईँको यहाँ वर्क गर्दैन, किबोर्ड अफ हुन्छ, तपाईँले यहाँ ट्याप गरेर सेन्ड गर्न सक्नुहुन्न यसले। त्यसै गरी यहाँ तपाईँले आफ्नो स्क्रिनलाई फुल स्क्रिन ब्लक गर्न सक्नुहुन्छ सक्नुहुन्छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तलतिर ब्लक होल स्क्रिन भनेर, तपाईँको आफ्नो होल स्क्रिनलाई ब्लक गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँले यहाँ डन अप्सन छ, डनमा तपाईँले क्लिक गर्नुहोस्, त्यहाँदेखि क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ केही पनि वर्क गर्दैन, ब्याक बटन, होम बटन, तपाईँको यो पावर बटन, तपाईँको यतातिर हेर्न सक्नुहुन्छ पावर प्लस माइनस भ्यालुन बटन, केही पनि वर्क गर्दैन, होम स्क्रिन केही पनि वर्क गर्दैन, तल माथि केही पनि वर्क गर्दैन, तपाईँले यसमा केही पनि चलाउन सक्नुहुन्न, स्क्रिन तपाईँको होल स्क्रिन तपाईँको ब्लक भइसकेको छ। यसबाट यो अप्सनबाट तपाईँको यति कुराहरू ब्लक हुनसक्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियोलाई लाइक गर्नुहोस्, साथीभाइहरूसँग सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। सँगसँगै राइट साइडमा रहेको बेल आइकनले पनि इनेबल गर्नुहोस् ताकि मैले कुनै पनि भिडियो अपलोड गर्दाखेरि तपाईँलाई नोटिफिकेसन आओस्। सो प्रेस द बेल आइकन एन्ड बी द फर्स्ट वान टु वाच माई फ्युचर भिडियो। थ्याङ्क यू।